Hello, good morning, dear ones, and welcome to Dear English once again. Today we are going to talk about a poem, and the title of this poem is Leave This Chanting and Singing. It's also known as song number 11, and it is in grade 10 English book. So we are going to discuss today in this poem Leave This Chanting and Singing. It is what we call mantra र भजनहरू गाउन छाडिदिनुहोस् if you want to meet God. And let's move ahead. It's by Rabindranath Tagore, and let's have a little bit introduction about Rabindranath Tagore. Rabindranath Tagore was born on 17th May 1861 in जोरसङ्ख ठाकुरबाडी कलकत्ता इन्डिया. रविन्द्रनाथ टेगोरको जन्म चाहिँ 7 मे 1861 जोरसङ्ख ठाकुरबाडी कलकत्ता इन्डियाको कलकत्तामा भएको थियो. अनि मृत्यु पनि 7कै दिन 7 गते नै अगस्त 1941 मा त्यही जोरसङ्ख ठाकुरबाडी कलकत्तामा भएको थियो. His parents were Rabindranath Tagore and Sarada Devi. He is also known as the Bard of Bengal and Gurudev. रविन्द्रनाथ टेगोरलाई चाहिँ बार्ड अफ बेङ्गालको महान कवि पनि भनेर चिनिन्छ भने गुरुदेव पनि उहाँको निकनेम रहेको छ. He was a good painter, writer, composer, playwright, philosopher, social reformer and well-known poet. बहु प्रतिभाका धनी रविन्द्रनाथ टेगोर चित्रकार पनि थिए, लेखक, त्यसैगरी कम्पोजर, प्लेराइट अनि दार्शनिक, सोशल रिफर्मर, सामाजिक सचेतक पनि हुनुहुन्थ्यो, वेल नोन पोएट. He was the first non-European writer to be awarded the Nobel Prize for Literature in 1913 for his collection Gitanjali, published in London in 1912. 1912 लन्डनमा पब्लिस भएको उहाँको मास्टरपिस गीताञ्जलीको लागि 1913 मा फर्स्ट नन युरोपियनको रूपमा नोबेल पुरस्कार प्राप्त गर्ने, साहित्यमा नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो. He is also the writer of national anthem of two countries, India and Bangladesh. रविन्द्रनाथ टेगोर मात्र त्यस्तो व्यक्ति हो संसारमा जसले लेखेको दुईवटा राष्ट्रिय गानहरू चलिरहेको छ. मिन्स बङ्गलादेश र इन्डियाको राष्ट्रिय गानका रचयिता हुनुहुन्छ गुरुदेव रविन्द्रनाथ टेगोर. अनि यो पनि भनिन्छ कि द नेसनल एन्थम अफ पाकिस्तान वाज अल्सो नेसनल एन्थम अफ श्रीलङ्का वाज अल्सो इन्स्पायर्ड बाई द Rabindranath Tagore's national anthem. Here is the picture of Rabindranath Tagore, one of the most intellectual person of 20th century. And text explanation. अब कवितालाई थोरै explain गरौँ है. Leave this chanting and singing and telling of beats. मन्त्रहरू उच्चारण गर्न छोडिदिनुहोस्, भजनहरू पनि गीत गाउन छोडिदिनुहोस्, अनि बीट्सहरू है मालाहरू पनि जप्न छोडिदिनुहोस्. तपाईँले मन्त्र जप्नु पनि आवश्यक छैन. हरे राम हरे कृष्ण आमीन दुनिया यी सब बेकार हुन् भन्नुहुन्छ रविन्द्रनाथ टेगोर. Whom do you worship in this lonely dark corner of a temple with doors all shut? सबै ढोकाहरू बन्द भएको मन्दिरभित्र बसेर तपाईँ कसलाई पूजा गर्दै हुनुहुन्छ, कसलाई खोज्दै हुनुहुन्छ तपाईँ? Do you think that the God will be there for you or God is there for you? तपाईँको लागि भगवान त्यहाँ आउने छ या भगवान हुनुहुन्छ भन्ने तपाईँलाई लाग्छ? Open your eyes and see your God is not before you. आँखा खोल्नुहोस् र हेर्नुहोस्, तपाईँको अगाडि भगवान हुँदैन. You will not God there. तपाईँ मन्दिरमा, चर्चमा, गुम्बामा you will not find your God there. त्यहाँ भगवान हुँदैन है. छाडिदिनुहोस् यस्ता मन्त्रहरू उच्चारण गर्न, भजनहरू गाउन, मालाहरू जप्न छोडिदिनुहोस्. He is there where tiller is tilling the hard ground. भगवान त त्यही हुन्छ जहाँ एउटा अथक प्रयास गर्ने किसान कठिन जमिन खनिरहेको हुन्छ. Here tiller means
back part of tractor also, which is used to till the land है, जमिन खन्नको लागि प्रयोग हुने चिज हो. जेनरली हामी यसरी बुझौँ न यहाँ होइन. एउटा हार्ड वर्किङ पर्सन जो कडा माटो खनेर पसिना बगाइरहेको हुन्छ टु ग्रो क्रप्स फर अदर्स, अरूको लागि बाली उमार्नको लागि खनिरहेको हुन्छ या कुनै कामको लागि पसिना बगाइरहेको हुन्छ, त्यहाँ चाहिँ गड हुन्छ. यु विल फाइन्ड गड देयर. एन्ड वेयर द पाथ मेकर इज ब्रेकिङ स्टोन्स, भगवान त्यहाँ हुन्छ जहाँ बाटो बनाउने मान्छेहरू बाटो बनाउनको लागि ढुङ्गाहरू फोडिरहेको हुन्छ. Or we can say that God is there where the persons are showing good ways for people. Yes, without any expectation. कुनै expectation बिना He is with them in song and in shower. Here he means God, भगवानलाई बुझाउँछ र he is with them in sun and in shower. भगवान तिनै टिलर्स, तिनै पाथ मेकर्स, तिनै हार्ड वर्कर्स, तिनै इनोसेन्ट, तिनै काइन्ड हार्टेड पिपलसँग हुन्छ जो घाममा पनि पानीमा पनि. इन सन एन्ड इन शावर भनेको यहाँ घाम र पानी दुवैमा भगवान कहाँ हुन्छ भन्दाखेरि टिलर्सहरूसँग हुन्छ, पाथ मेकर्सहरूसँग हुन्छ, काइन्ड हार्टेड पिपलहरूसँग हुन्छ, रेस्पोन्सिबल पिपलहरूसँग हुन्छ. बट यु क्यान फाइन्ड गड इनसाइड द टेम्पल. ओके, यु निड टु बिलिभ दिस. एन्ड हिज गार्मेन्ट इज कभर्ड विथ डस्ट, र भगवानको जो गार्मेन्ट छ कपडा त्यो धुलाम्मे भएको हुन्छ. एन्ड यु क्यान सी एस हाउ क्लिन, हाउ crystal clear is your God which is kept inside the temple or inside the church. Or yes, भगवान त्यसो हुँदैन भन्नुहुन्छ रविन्द्रनाथ ट्यागर, because he loves the laborious people. भगवानले लेबोरियस पिपललाई मन पराउँछ, उसको साइडमा बस्छ, सधैँ तिनीहरूको साथमा हुन्छ. त्यही भएर भगवानको गार्मेन्ट पनि डस्टले कभर गरिएको हुन्छ भन्छ. सो डोन्ट बिलिभ द्याट if someone told you that the God is like crystal clear, yes, what to say? Those imaginary idols made by people, yes, those imaginary statues made by people, don't believe there. भन्नुहुन्छ Rabindranath Tagore. Put off your holy mantle, even like him come down on dusty soil. तपाईँ आफ्नो होली मेन्टल पवित्र सलहरू जो तपाईँ टाउकोमा बेर्नुहुन्छ, जो तपाईँ जिउमा लगाउनुहुन्छ, जसलाई तपाईँले धर्मको नाममा लगाउनु भएको छ, जसलाई त्यो राम राम लेखेको कुराहरू, एनिथिङ एल्स, वाइट क्लोथ्सहरू, एनिथिङ एल्स द्याट यु पुट इन यर सेल्फ, त्यो तपाईँले आफ्नो टाउकोमा कभर गर्नुभएको सलहरू निकालिदिनुहोस्. इभन लाइक हिम कम डाउन अन द डस्टी सोयल, धुलाम्मे सडकमा आउनुहोस्, धुलाम्मे काम गरेको ठाउँमा आउनुहोस्, किनकि भगवान त्यहाँ हुन्छ भन्नुहुन्छ रविन्द्रनाथ ट्यागर. डेलिभरेन्स, मोक्ष. वे इज दिस डेलिभरेन्स टु बी फाउन्ड? यी मुक्ति कहाँ पाइन्छ? मुक्ति त्यति सजिलै पाउने कुरा छ या मुक्ति भन्ने कुरा नै हुँदैन? रविन्द्रनाथ ट्यागर टेल्स द्याट देयर इज नो डेलिभरेन्स इन दिस युनिभर्स. शिव ब्रह्माण्डमा मुक्ति भन्ने कुरा नै छैन. एभ्रीवान हेज बर्डन अफ देमसेल्फ, हरेकसँग आफ्नै भार छ. इट इज नट, इट इज, यु क्यान फाइन्ड any kinds of deliverance. तपाईँ त्यस्तो मुक्ति पाउनुहुन्छ भन्ने नै लाग्दैन. बिकज आवर मास्टर हिमसेल्फ हेज जोयफुली टेकन अपन हिम द बोन्स अफ क्रिएसन. किनकि आवर मास्टर्स, हाम्रो भगवान जसलाई हामी भगवान भन्छौँ, उहाँ आफै खुसी खुसीका साथ उहाँले बनाएको क्रिएसनहरूको बोनमा बस्नु भएको छ. भगवानले पनि त्यो मुक्ति छैन. पिपल ह्याभ पेन, पिपल ह्याभ सफरिङ्स, and that sufferings, that pain has to be taken by the gods because he had created this. उहाँले नै बनाउनु भएको थियो, भगवानले नै सबै कुरा क्रिएट गर्नु भएको थियो. सो मान्छेको पेन, सफरिङहरू सबै कुरा लिएर जोयफुल्ली भगवान बसिरहेको छ भने we can assume that there is deliverance. हामीले मान्नै सक्दैनौँ कि त्यहाँ मुक्ति भन्ने कुरा हुन्छ, मोक्ष भन्ने कुरा हुन्छ. देयर इज नो डेलिभरेन्स एट अल इन दिस युनिभर्स बिकज द मास्टर्स हिमसेल्फ हेज जोयफुली टेकन अपन हिम द बोन्स अफ क्रिएसन. ही इज बाउन्ड विथ अस फर अल फर एभर.
भगवान सधैँ हामीसँग नै हुन्छ, हाम्रै साथमा हुन्छ. इफ यु डु गुड वर्क फर अदर्स देन यु आर गड. इफ यु डु ब्याड वर्क फर अदर्स द्याट मिन्स यु आर एभिल. तपाईँ राम्रो काम गर्नुहुन्छ भने तपाईँ भगवान हो, तपाईँ खराब काम गर्नुहुन्छ भने तपाईँ भगवान होइन. देयर इज नो डेलिभरेन्स. त्यस्तो मोक्ष मुक्ति भन्ने कुरा नै हुँदैन. यु क्यान फाइन्ड डेलिभरेन्स थ्रु आउट मेडिटेसन, थ्रु आउट च्यान्टिङ, mantras, singing and telling beads. There is no deliverance because our master himself is also in the bond of his own creation. Let's go on the last of this poem. In the last stanza of this poem, what we can find is that look there. Okay, come out of your meditations. तपाईँ आफ्नो ध्यानबाट निस्किनुहोस्. Leave aside your flowers and incense. तपाईँ आफ्नो फुलहरू र धूपहरूलाई छेउमा छाडिदिनुहोस्. What harm is there if your clothes become tattered and stained? के फरक पर्छ र तपाईँलाई के त्यस्तो हार्म हुन्छ, दुःख हुन्छ कि तपाईँको लुगा च्यातियो या फोहोर भयो भन्दैमा. Meet him and stand by him in a toil. भगवानलाई त्यहाँ भेट्नुहोस् जहाँ परिश्रमी मान्छेहरू छन्, जहाँ मेहनती मान्छेहरू छन्, उसको छेउमा उभिनुहोस्. You will find the God. तपाईँले पाउने भगवान त्यहाँ हुन्छ. And in sweat of your brow. र तपाईँको ब्रोबाट, निधारबाट निस्किएका पसिनाहरूमा you can find the God. This poem was written by Rabindranath Tagore. I already mentioned that he is a Bengal poet. Bengalका पोइट हुनुहुन्छ. And this poet was in Hindi version, a Bengali version, and it was translated by W.B. Yeats. ले translate गरेपछि यो कविता इङ्ग्लिसमा आएको. What we can find in this poem is that in summarized version, what we can say that भगवान मन्दिरमा, मस्जिदमा हुँदैन भन्नुहुन्छ Rabindranath Tagore. If you want to meet really a God, then you should be side of the laborious people, by the side of responsible people, by the sides of good people who works hard for himself and for others. भगवान त्यहाँ नै हुन्छ जहाँ मेहनती परिश्रमी मान्छेहरू बसिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, पसिना बगाइरहेका हुन्छन्. So don't think about your clothes. It tatters or it stains doesn't matter. Main thing is that the God loves those person who gets pleasure in toil, in sweat. That was the final points of this poem. Let's go in exercise. At first, you need to find the words from single words from the poem. First, number A small piece of glass or stone threaded with others to make a necklace. That's bead. And to prepare and use land for growing crops. Style, a piece of clothing, that's a garment. I don't think I need to go through this. There is find the more than equivalence of the following archaic words in the poem. Dust छ त्यसको do, दौ छ त्यसको you, दाइन छ त्यसको yours, अनि दाइ छ त्यसको your छ. यो ओल्ड लिटरेचरबाट अहिलेको मोडर्न लिटरेचरमा चाहिँ यसरी हुन्छ. पुरानो लिटरेचरहरुमा चाहिँ हामी do लाई does भन्दै भेटाउँथ्यौं. Now there is answer question in number 3. Who is the poem addressed to? कविताले कसलाई सम्बोधन गरिरहेको छ भन्दाखेरि the poem is addressed to those who engage in chanting, singing and telling beads in a temple with the closed doors. कविता चाहिँ तिनीहरूलाई सम्बोधन गरिएको छ जो चाहिँ बन्द ढोका भित्रको मन्दिरमा बसेर मन्त्रहरू उच्चारण गरिरहेका छन्, भजनहरू गाइरहेका छन्, अनि त्यसपछिबाट बीड्सहरू टेलिङ है दानाहरू, रुद्राक्षको दानाहरू जपिरहेका छन्, तिनीहरूलाई एड्रेस गरेका छन् र भनेका छन् कि यु विल नट फाइन्ड द गड देयर. त्यहाँ तिमीहरूले भगवान भेट्दैनौ. इफ यु वान्ट टु मिट द गड देन you should be by the side of laborious people, hard working people, kind hearted people. तपाईँ भगवानलाई भेट्न चाहनुहुन्छ भने तपाईँ laborious people हरुको साइडमा हुनुपर्छ भन्ने कुराहरु छ in total poem. What does the speaker advise people? स्पिकरले चाहिँ रविन्द्रनाथ टेगोरले चाहिँ पिपललाई के एडभाइस गर्छ, के सल्लाह दिन्छ भन्दाखेरि चाहिँ the speaker advises people to abandon traditional form of worship such as chanting, singing and performing rituals. पुरानो कुराहरु छोड्नु पर्छ
भन्ने कुराहरू सजेस्ट गरेको छ. Others you can go through one by one. I don't think I need to go through one by one. In number D, do you believe in existence of God? के तपाईँ भगवानको अस्तित्वमा विश्वास गर्नुहुन्छ? What do you do to please him? तपाईँ भगवानलाई खुसी बनाउन के गर्नुहुन्छ? Share your opinion छ, आफ्नो विचार चाहिँ बाँड्नुस् भन्ने कुरा छ. Yes, I believe in existence of God. मलाई भगवानको अस्तित्व छ भन्ने कुरामा विश्वास लाग्छ, किनकि I have found so many good people in my life. मैले आफ्नो जीवनमा थुप्रै असल मान्छेहरू भेटेको छु, and bad people too, र खराब मान्छेहरू पनि. So what I thought is those good people are the forms of God for me. र तिनै असल मान्छेहरू नै भगवान हुन्. हामीले सोच्ने जस्तो भगवानहरू, I don't think there is God, but those people who are good, they are in form of God. ती असल मान्छेहरू नै भगवानका रूपहरू हुन्. I can feel that the God has reside inside them. मलाई के महसुस हुन्छ भने असल मान्छेहरूभित्र भगवानको बास हुन्छ भन्ने फिल हुन्छ. And every good things that has positive impact in our life is the bliss of God. र हाम्रो जीवनमा जे जति असल कुराहरूको प्रभाव छ, राम्रो कुराहरू छ, त्यो भगवानको नै ब्लेस हो भन्ने लाग्छ. सो आई सपोर्ट हेल्पलेस पिपल एन्ड डु गुड वर्क्स टु प्लिज गड. र भगवानलाई खुसी बनाउनको लागि हेल्पलेस पिपलहरूलाई नै सहयोग गर्ने अनि त्यसपछि गुड वर्क्स गर्ने काम हुन्छ. आई नेभर हर्ट अदर्स टु प्लिज गड. अरूलाई दुःख दिने काम पनि गर्दिनँ. इफ आई हर्ट अननोइङली आई नेभर हेजिटेट टु से सरी टु प्लिज गड. र भगवानलाई खुसी पार्ने भनेको त्यो नै हो. मेन कुरा चाहिँ के हो भने यु सुड नट हर्ट अदर्स. अरूलाई दुःख पुर्याउनु हुँदैन विथ यर रिजन. तपाईँ आफ्नो कारणले भगवान अरू पिपलहरूलाई हर्ट गर्नु हुँदैन. इफ इट हर्ट्स अननोइङली, कोही कोही बेला अनजानमा अननोइङली हर्ट हुन्छ अनि यु सुड नट फिल हेजिटेट टु से सरी भन्नको लागि हेजिटेट गर्नु हुँदैन. देन आफ्टर लेट्स मुभ टु वाट्स ग्रामर. इम्पेरेटिभ सेन्टेन्स एन्ड देयर फङ्सन्स है. काइन्डली टेल मी वेयर द बस पार्क इज. It's making request. Go straight and take the first turn on your right. It's giving direction and you can go through this. In number B, grammar. In number B, then you need to make a negative to these imperative sentences, just like turn left at the junction. Don't turn left at the junction. Please open the door. Please don't open the door. And you can continue it yourself. And then after in B, it's write a set of rules and regulations for the visitors in the following place. You may use the expressions given below. It's also important topic through point of view of exam को दृष्टिकोणले यो पनि इम्पोर्टेन्ट क्वेसन हुन्छ है. राइटिङ सेक्सनमा राइटिङ रुल्स एन्ड रेगुलेसन नियमहरू लेख्नु पर्ने हुन्छ. जस्ट लाइक कहाँ के गर्न पाइन्छ. जस्ट लाइक इन पब्लिक प्लेसेस. यस यु पब्लिक प्लेसेसहरू सार्वजनिक स्थलमा के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने कुरा हुन्छ. जेनरली यु निड टु राइट इन 6 or 5 सेट. यस यु निड टु लुक मार्क्स हेर्नुहोस्. 5 नम्बरको छ भने 5 सेट लेख्नुहोस्. 6 नम्बरको छ भने 6 सेट लेख्नुहोस्. यु क्यान राइट इजिली गो थ्रु. यस जेनरली तपाईँले कुनै पनि ठाउँमा यु आर नट अलाउड टु फाइट. तपाईँलाई झगडा गर्ने अनुमति हुँदैन. अनि त्यसपछिबाट यु आर नट अलाउड टु क्लिन यर थ्रोट. अनि तपाईँलाई खकार सकार फ्याल्ने पनि हुँदैन भने. अनि यु आर नट अलाउड टु युज भल्गर वर्ड्स. तपाईँले खराब शब्दहरू प्रयोग गर्न पाउनुहुन्न. सिम्पल थिङ्स द्याट यु क्यान राइट. एन्ड हियर इज 6 sets of rules and regulation in hospital. You can do yourself. Okay, thank you for going through this text and opening my YouTube channel Dear English. Please do subscribe. And if you have any problem with English, then you can write down in comment section. We'll try to resolve that. We'll try to solve that. Once again, thank you for being with us. Thank you.